भारतको प्रतिबन्ध र अमेरिकी दबाब बीच टिकटक बन्यो सबैभन्दा बढी डाउनलोड हुने एप। सर्ट भिडियो सेयरिङ एप टिकटकले पछिल्लो समय अनेकौं चुनौतीको सामना गरिरहेको छ। ठूलो बजार भारतमा लागेको प्रतिबन्ध, पाकिस्तानको प्रतिबन्ध अनि फुकुवा र अमेरिकामा प्रतिबन्धको तयारीको सामना गरिरहेको टिकटकको लोकप्रियता भने कम भएको छैन। एपहरूको विषयमा अध्ययन गर्दै आएको संस्था एप एन्नीका अनुसार टिकटक अब चाँडै डाउनलोडमा अर्बको आँकडा छुने तयारीमा रहेको छ। एप एन्नीका अनुसार सन् 2019 को पहिलो त्रैमासिकमा टिकटक निरन्तर रूपमा सबैभन्दा धेरै डाउनलोड हुने एपको सूचीमा पहिलो नम्बरमा कायम हुन सफल भएको हो। पक्कै पनि मानिसहरूले यसअघि नै फेसबुक र इन्स्टाग्राम डाउनलोड गरिसकेका छन्। मासिक सक्रिय प्रयोगकर्ताको आधारमा हेर्ने हो भने फेसबुकको आधिपत्य कायमै छ। यसका बावजुद पनि टिकटक निरन्तर रूपमा अघि बढिरहेको छ। टिकटकको लोकप्रियतासँगै प्रयोगकर्तालाई सक्रिय राख्न पनि सफल भइरहेको छ। गत जनवरीमा व्हाट्सएपले सार्वजनिक गरेको नयाँ नीतिको फाइदा टेलिग्रामलाई पुगेको देखिन्छ, जसले गर्दा उनीहरूको डाउनलोड सूचीमा माथि उक्लिएका छन्। व्हाट्सएप निरन्तर पछि परिरहेको छ। अर्कोतर्फ भारतमा टिकटकमाथिको प्रतिबन्धले गर्दा स्थानीय स्तरमा तयार पारिएको सर्ट भिडियो सेयरिङ एप एक्स टकाटकको वृद्धि पनि उल्लेखनीय रूपमा भइरहेको देखिन्छ। आदरणीय दर्शकबिन, भिडियो हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। भिडियोसँग सम्बन्धित रहेर यहाँले आफ्नो विचार कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ र यदि यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।